नमस्कार, सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। दिपेन्द्र पौडेलको तर्फबाट हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण तथा विभिन्न सार्वजनिक तथा सरकारी निकायको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना, वस्तुगत, विषयगत, साथसाथै विभिन्न ट्रिक्सहरू, सूत्रहरू, समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईँलाई कस्तो लाग्दछ? कृपया आफ्नो अमूल्य सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँकै सल्लाह सुझाव अनुसार हामी आगामी दिनमा थप परिमार्जित तवरले प्रस्तुत हुनेछौँ। र तपाईँ कुन कुन विषयमा जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा बताइदिनुहोला। यसबाट हामीले तपाईँको इच्छा आकाङ्क्षा अनुसारको भिडियो ल्याउन मद्दत हुनेछ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोग सम्बन्धित विभिन्न जानकारीहरू लिएर आएको छु। प्रावि, मावि, निमावि सबै तहको लागि सुन्न सकिने विभिन्न जानकारीहरू, जसमा आज मैले यस भिडियोमा नेपालको शैक्षिक इतिहास सम्बन्धी पहिलो श्रृङ्खला लिएर आएको छु। यसमा सङ्गबहादुर र राणा रौदेव सिंह र देव शमशेरको पालामा भएका शिक्षामा भएका सम्पूर्ण प्रयासहरू एकै भिडियोमा समेट्ने प्रयास गरेको छु। हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै दुविधा उत्पन्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तवरले उपस्थित हुनेछौँ। र आजको यस भिडियो स्किप नगरिकन हेर्नु अनुरोध छ। र यस भिडियो अफलाइन डाउनलोड सेभ जसरी हुन्छ सम्झिनुहोला। निकै महत्त्वपूर्ण प्रश्न, नेपालको शिक्षा सम्बन्धी विभिन्न जानकारीहरू। आउन सुरु गरौँ जङ्गबहादुरको राणा शिक्षा जङ्गबहादुर राणाबाट शिक्षामा भएका प्रयास सम्बन्धी जानकारीहरू। उनको पालामा दरबार स्कुलको स्थापना भएको थियो। सुरेन्द्र जसमा चाहिँ प्रधानमन्त्री जङ्गबहादुर राणा थिए भने राजा सुरेन्द्र विक्रम शाह थिए। 1910 असोज 27 गते भएको थियो स्थापना। र पहिलो सुपरिवेक्षक मिस्टर रोज हुन् र पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ हुन्। त्यसै गरी विक्रम सम्वत 1914 धनकुटामा शास्त्र विधान गृह नामक पुस्तकालय स्थापना गरियो। विक्रम सम्वत 1915 अर्थात् सन् 1858 शिक्षा विभागको डाइरेक्टर जेनरल अफ पब्लिक इन्स्ट्रक्सनमा जङ्गबहादुरले आफ्ना थाइला छोरा जनरल भवरसँगलाई नियुक्त गरे। उनी नै पहिलो शिक्षा डाइरेक्टर हुन्। जङ्गबहादुरका थाइला छोरा बबरचङ नै नेपालको पहिलो शिक्षा डाइरेक्टर हुन्। यसमा नजोकिनुहोला। विदेशीसँगको पत्राचारको रेखदेख गर्नु, उद्रु अरबी, अङ्ग्रेजी र बङ्गाली भाषा जान्ने मुस्ताफिर ख्वाजालाई जङ्गबहादुरले 1927 मुन्सीखानामा नियुक्त गरेका थिए। त्यसै गरी विक्रम सम्वत 1927 नारायण हिटी संस्कृत पाठशालाको स्थापना, 4 गुरु र 57 विद्यार्थी रहेका थिए। 1927 नारायणी रङ संस्कृत पाठशालाको स्थापना भयो, जसमा 4 गुरु र 57 विद्यार्थी रहेका थिए। सन् 1931 अर्थात् सन् 1874 जङ्गबहादुरका साइला छोरा जिज्जनले आर्यघाटदेखि दक्षिण राजेश्वरी घाटमा संस्कृत पठन पाठन सुरु गरेका थिए। त्यही ब्राह्मण र पटुक जम्मा गरी आफ्नो निजी खर्चमा नै तिनले त्यहाँ पढाउन विष्णु हरि शर्मालाई नियुक्त गरेका थिए। त्यसै गरी विक्रम सम्वत 1932 धीर शमशेर शिक्षा विभागको पुनः डाइरेक्टरमा नियुक्त भए। पहिला बबरचङ थिए, त्यसपछि धीर शमशेर आए। यसमा नझुक्किनुभयो, धेरै साथीहरू झुक्किरहेको अवस्था छ। त्यसै गरी 1932 अर्थात् 1875 कक्षा 8 मात्र सञ्चालनमा रहेको थियो दरबार हाई स्कुल। त्यसपछि कक्षा 10 पढाउन सुरु गरियो 1932। 1932 डाइरेक्टर धीर शमशेरको पालामा दरबार स्कुलमा भाइ भारादार र मन परेका जनरलका छोरालाई प्रवेशमा खुकुलो गरिएको थियो। विक्रम सम्वत 1932 धीर शमशेर शिक्षाको डाइरेक्टर भएपछि दरबार स्कुलले सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट लिएको थियो। विक्रम सम्वत 1932 भोजपुर जिल्लाको दिङ्लामा को अर्थात् कैलाश डाँडामा बालगुरु श्री शरणानन्द अधिकारीबाट संस्कृत पाठशालाको स्थापना गर्यो। अब लागौँ रणदीप सिंहको पालामा भएका शिक्षाको विकासहरू। विक्रम सम्वत 1934 अर्थात् 1877 सन् 1877
वीर शमशेरले प्रधानमन्त्री समक्ष रानी पोखरी संस्कृत पाठशाला खोल्ने बिन्ती चढाएका थिए र त्यसपछि त्यो बिन्ती स्वीकृत भएको थियो। दरबार स्कुललाई रानी पोखरीको उत्तरपट्टि दरबारभित्र सानो चुकमा राख्ने काम वीर शमशेरले गरेका थिए। त्यति बेला यो स्कुलमा 8 कक्षासम्म भएको थियो। विक्रम सम्वत 1934 केदारनाथ चट्टोपाध्याय दरबार हाई स्कुलको पहिलो बङ्गाली हेडमास्टरमा नियुक्त भए। दरबार हाई स्कुलको पहिलो बङ्गाली हेडमास्टर हुन् केदारनाथ चट्टोपाध्याय। उनी 1934 नियुक्त भएका थिए। 1935 क्याप्टेन गरुड भोज राणा नेपालीहरूमध्येबाट पहिलो दरबार हाई स्कुलमा अङ्ग्रेजी पढाउने नियुक्ति भए। अङ्ग्रेजी पढाउने पहिलो नेपाली टिचर दरबार हाई स्कुलमा हुन् गरुड भोज राणा। 1938 जनरल केदार नर्सिंह शिक्षा डाइरेक्टरमा नियुक्त भए र 1941 वैशाख 1 गते धीर शमशेरले गुठी राखी रानी पोखरी संस्कृत पाठशालाको स्थापनाका लागि गुठीको बन्दोबस्त गरे र 54 जना बटुकहरूका लागि सङ्कल्प समेत गरेका थिए। तर उनीहरूको मृत्यु भएको कारणले त्यो चाहिँ सम्भव भएन। रानी पोखरी संस्कृत पाठशाला पण्डित लोकराज पाण्डेको दलानबाट प्रधानमन्त्री रणदेव सिंहले आफ्नो दरबार नजिक रानी पोखरीको उत्तरपट्टिको टहरामा र केही समयपछि रणमुक्तेश्वरको सत्तलमा सार्न लगाएका थिए। 1941 नेपालमा पञ्चाङ्ग छापिन थालेको पञ्चाङ्ग रणदेव सिंहको पालादेखि छापिन थालिएको र वीर शमशेरको समयमा भएको यो शिक्षाको विकास हो। 1941 प्रधानमन्त्री वीर शमशेर नियुक्त भएपछि दरबार स्कुलमा उनको पालाबाट सर्वसाधारणले जनतालाई छोराछोरीलाई प्रवेश दियो। वीर शमशेर नियुक्त भएपछि सर्वसाधारण जनताका छोराछोरीले पढ्न पाए दरबार हाई स्कुलमा। वीर शमशेरले प्रधानमन्त्री हुने बित्तिकै शिक्षाको स्वरूपमा बहस चलाएका हुन्। 1942 खड्ग शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए। 1942 खड्ग शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त भए। विक्रम सम्वत 1944 कमान्डिङ जनरल चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए। नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री वीर शमशेर हुन्। राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने राणा वीर शमशेर नै हुन्। जापानमा आफ्नो छोरो गिहेन्द्र शमशेर लगायतलाई पुनः छात्रवृत्ति दिएर जापानमा कृषि इन्जिनियरिङ पढ्न पठाएका थिए वीर शमशेरले। नेपालको पहिलो वैज्ञानिक गिहेन्द्र शमशेर हुन्। न्युसम्म त 1945 प्रधानमन्त्री वीर शमशेरले गोत्र हत्याको पाप मोचनको लागि 3 धारागुठीको आयस्ताबाट दरबार स्कुलका विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था गरेका थिए। 1943 रानी पोखरी संस्कृत पाठशाला अर्थात् 3 धारा संस्कृत पाठशालामा आफ्ना बाबु वीर शमशेरको सङ्कल्प बमोजिम जम्मा 108 जनाका लागि रानी पोखरी पाठशालामा नित्य भोजनको व्यवस्था गरियो। विक्रम सम्वत 1943 असोज 21 गतेबाट कलकत्ताका भट्टकृष्ण मैत्रेलाई डाइरेक्टर मैत्रेलाई एसिस्टेन्ट हेडमास्टर बनाई रु 2460 तलब दिने व्यवस्था गरियो। 1945 भारतबाट आएकी गङ्गाबाई नामकी महिलाको नेतृत्वमा महिला शिक्षाको सुरुवात उनकै पालामा भएको। महिला शिक्षाको सुरुवात 1945 गङ्गाबाई नामक कि महिलाबाट सुरु भयो। 1945 3 धारा पाठशालाको भवन निर्माण गरिएको दरबार स्कुल सेतो दरबारमा सरेको थियो। 1948 तथा 1831 वीर शमशेरको पालामा दरबार स्कुलको स्थायी भवन खडा भएपछि माथिल्लो तलामा दरबार स्कुल र तल्लो खण्डमा रानी पोखरी पाठशाला चलाउने गरी रणमुक्तेश्वरबाट स्थानान्तरण गरिएको हो। स्थापनाको 38 वर्षपछि दरबार स्कुल पहिलोपटक आफ्नै भवनमा सरेको थियो। विक्रम सम्वत 2035 दरबार स्कुललाई भानुमावीमा नामाकरण गरियो। विक्रम सम्वत 2035 दरबार स्कुललाई चाहिँ भानुमावीमा नामाकरण गरियो र रानी पोखरीको पाठशालाको सम्बन्ध बनारस स्थित बनारसी संस्कृत विश्वविद्यालयसँग थियो। यो सम्बन्ध 1945 गाँसिएको थियो। विक्रम सम्वत 1950 पाल्पाको लहरे पिपलमा र कास्कीको पोखराको बिन्दवासिनीमा चाहिँ वीर शमशेरले पाठशाला खोल्न लगाएका थिए। 1952 स्कुल गौशालाको स्थापना भयो। 1954 रेन्जर कोष पढ्न छात्रवृत्ति पाउने नेपाली वासुदेव उप्रेती हुन्। यो व्यवस्था पनि
वीर शमशेरले नै गरेका थिए। सन् 1955 रानी पोखरी संस्कृत पाठशाला माध्यममा सम्मको पढाइ हुन्थ्यो भने परीक्षा दिन बनारस जानु पर्थ्यो। भीमु सम्मत 1956 बनारस संस्कृत पढ्न जान मासिक रूप 5 रुपियाँ चाहिँ छात्रवृत्ति रकमको व्यवस्था गरिएको थियो। 1957 वीर पुस्तकालयको स्थापना पहिला हनुमान ढोकाका पण्डित केदारनाथको जिम्मामा पुस्तका थिए। यो नेपालको पहिलो पुस्तकालय हो, वीर पुस्तकालय नेपालको पहिलो पुस्तकालय हो, नजुकिन होला। विमो सम्मत 1957 सुनधारामा मेडिकल स्कुलको स्थापना भयो। अब लागौँ देव शमशेरको पालामा भएका शिक्षा विकासहरू। देव शमशेरको पालामा 1957-58 स्थापित भाषा पाठशालाहरू नेपाली भाषाको माध्यमबाट मुलुकका विभिन्न भागमा प्राथमिक शिक्षा दिने परिपाटी थालनी भएको हो र यसका लागि पाठ्य पुस्तकको व्यवस्था पनि गरियो। देव शमशेरको पालामा दरबार स्कुललाई सर्वसाधारणको खुला गरियो। दरबार स्कुलका छात्रहरूलाई छात्रवृत्तिको व्यवस्था गरियो। विद्यार्थीलाई वर्षको 9 मुरी धान र महिनाको 5 रुपियाँ भत्ता दिने गरिन्थ्यो र फागु खोल्न 50 पैसा र दिउँसो खाजा खाना खर्च समेत दिने व्यवस्था देव शमशेरले गरेका थिए। भारतको बडोदाको शिक्षाबाट प्रभावित भएका देव शमशेरले सर्वव्यापी प्राथमिक शिक्षा व्यापक बनाउने घोषणा गरे र देव शमशेरले शिक्षा अभियान सफल बनाउन जय पृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षा नामक पहिलो नेपाली पाठ्य पुस्तक तयार गरे। यो नेपाली भाषामा लेखिएको पहिलो पुस्तक हो। त्यसबेला काठमाडौँ उपत्यकामा मात्र 50 र बाहिर करिब 100 विद्यालयहरू खुले, तर उनीभन्दा अघि खुलेका सहित उनले समयमा उनको समयमा जम्मा 157 भाषा पाठशाला भएका थिए। त्यसै गरी उनले नेपालमा करिब 300 पाठशाला खोल्ने योजना बनाएका थिए। देव शमशेरको पालामा 1958 वैशाख 24 गते चाहिँ गोर्खा पत्रको प्रकाशन साप्ताहिक रूपमा सुरु भयो। 1958 साल वैशाख 30 गते काठमाडौँ, भातगाउँ र पाटनमा कन्या पाठशाला देव शमशेरले खुलाएका थिए, तर त्यो चन्द्र शमशेर प्रधानमन्त्री भएपछि चाहिँ बन्द गराए। देव शमशेरले ठाउँ ठाउँमा भाषा पाठशाला खोल्नका लागि ₹3,00,000 छुट्याएका थिए। विगुसम्म 1958 उनी अपदस्त भएपछि बाँकी रहेको रकमले बनारसको ब्रह्मघाटमा विद्यालय सञ्चालनमा ल्याउन खोज्दा त्यसको व्यवस्थापन गर्न चन्द्र शमशेरको डरले कोही पनि तयार नभएकाले पछि बेलायतको अनाथालयमा बाँकी पैसा दान गरिएको थियो। त्यसै गरी जयपृथ्वीबहादुर सिंहले विक्रम सम्मत 1963 सालमा नक्सामा आफ्नो दरबारभित्र सत्यवादी नामक एउटा प्राथमिक पाठशाला खोलेका थिए। यो पाठशाला विक्रम सम्मत 1970 चाहिँ नक्सलबाट बजाङमा आफ्नो दरबारमा सारेका थिए। 1995 सालमा मात्रै यो विद्यालयले स्वीकृत पाएको थियो। 2007 सालसम्म कक्षा 7 कक्षासम्म नियुक्ति पाएको थियो भने 2008 साल पौष 8 गतेबाट यो हाई स्कुल भएको थियो। विक्रम सम्मत 1958 कमान्डर इन चिफ भीम शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भए। सुरुमा दरबार स्कुलको परीक्षा र पढाइको माध्यम अङ्ग्रेजी भाषामा थियो। दरबार स्कुलमा कक्षा 5 मुनि मौखिक र 100 लिखित परीक्षा व्यवस्था गरिएको थियो। दरबार स्कुलमा इतिहास र भूगोल पढाउन निषेध गरिएको थियो। यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। दरबार स्कुलमा इतिहास र भूगोल पढाउन चाहिँ निषेध गरिएको थियो। दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग हुँदा स्कुलमा शनिबार आधा र आइतबार पुरै दिने विधा हुन्थ्यो। दरबार स्कुलको अन्तिम परीक्षालाई कलकत्ता विश्वविद्यालयमा इन्ट्रान्स भनिन्थ्यो। पहिलो इन्ट्रान्स पास गर्ने सर्वसाधारण नेपालीका छोरा वीरचन्द विष्ट हुन्। प्रथम श्रेणीमा इन्ट्रान्स पास गर्ने पहिलो व्यक्ति वासुदेव उप्रेती 1958 पास गरेका थिए। पहिलो इन्ट्रान्स पास गर्ने राणा परिवारका व्यक्ति चन्द्र शमशेर हुन्। यो प्रश्न निकै महत्त्वपूर्ण हुनसक्छ, एकचोटि हेर्नु होला। यो इन्ट्रान्स पास गर्ने राणाहरूमा प्रवेशिका पास गर्नेहरूले दोसल्लाको पुरस्कार पाउँथे। रानी पोखरी पाठशालाको स्थायी भवन विक्रम सम्मत 1948 वीर शमशेरले बनाएका थिए। रानी पोखरी पाठशाला पुनः सरकारी रूपमा सञ्चालन भएपछि यसको नाम राजकीय संस्कृत प्रधान पाठशाला रहेको थियो। रानी पोखरी पाठशालाको विद्यार्थीहरूको गुरुको सिफारिस लिएर भारतको बनारस स्थित राजकीय संस्कृत विद्यालय हालको सम्पूर्णानन्द विश्वविद्यालयमा विक्रम सम्मत 1948 अर्थात् 1891
1891 सनबाट परीक्षा दिन जान थालेका थिए। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेज पढाऊ भन्ने नारा लगाउने राणा प्रधानमन्त्री जङ्गबहादुर हुन्। दुनियाँको छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने भनाइ रणोदीप सिंहका हुन्। रणोदीप सिंह प्रधानमन्त्री हुँदा शिक्षा डाइरेक्टर धीर शमशेर थिए। जयपृथ्वीबहादुर सिंहले विक्रम सम्मत 1951 सन् अर्थात् सन् 1894 कलकत्ता विश्वविद्यालयबाट इन्ट्रान्स पास गरेका थिए। देव शमशेरको पालामा दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषा पाठ्यक्रम समावेश गरिएको थियो। देव शमशेरले 50 विद्यार्थी जम्मा गर्ने र ती विद्यार्थी बस्ने ठाउँको व्यवस्था गर्न सक्ने प्रत्येक गाउँमा एकजनाको दरबन्दी र पाठशाला खुल्ने स्वीकृति दिने व्यवस्था गरेका थिए। विद्यालय खुल्ने जिम्मेवारी पण्डित दिव्यदेव पन्तलाई दिइएको थियो। देव शमशेरले भाषा पाठशालाका विद्यार्थीलाई निःशुल्क पढाउन सिलोट र अक्षराङ्क शिक्षा नामक पुस्तक वितरण गरेका थिए। नेपालीमा लेखिएको पहिलो पुस्तक अक्षराङ्क शिक्षा जयपृथ्वीबहादुर सिंहले लेखेका थिए। अक्षराङ्क शिक्षामा पण्डित नरदेव मोतीकृष्ण शर्माद्वारा पशुपत प्रेसमा छापिएको थियो। यसको पाण्डुलिपि राष्ट्रिय पुस्तकालय हरियर भवनमा सुरक्षित थियो। यो त थियो नेपालको शैक्षिक इतिहास, राणाकालमा भएको शैक्षिक इतिहास, सङ्गबहादुर, रणोदीप र देव शमशेरमा भएका शिक्षामा भएका प्रयासहरू। यसको शिक्षाको इतिहास सम्बन्धी पहिलो भाग मैले लिएर आएको थिएँ। अर्को भागमा चन्द्र शमशेर लगायत अन्य राणा प्रधानमन्त्रीको पालामा भएका शिक्षाका विभिन्न इतिहासहरू प्रयासहरू लिएर आउने नै छु। यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। प्रस्तुत प्रश्नोत्तरमा कुनै दुविधा उत्पन्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले आगामी दिनमा थप परिमार्जित तपाईँहरूले उपस्थित हुनेछौँ। यस भिडियो सब्सक्राइब यस च्यानललाई लोकसेवा कलेक्सन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। नमस्कार।